हाम्रो स्वास्थ्य संस्थाबाट हामीहरूले सामान्य टाउको दुख्यो, रुगा खोकी, ज्वरो आयो अनि हात खुट्टामा चोटपटक लाग्यो भने स्वास्थ्य संस्थाबाटै हामीहरूले सेवा लिने गरेको छौँ। हाम्रो स्वास्थ्य संस्थामा चाहिँ अहिले जे होस् पहिलाको भन्दा प्रगति भएको छ होइन। अब बिरामी पर्दाखेरि अब सिटामलहरू हामीले पाइरहेछ। अनि अर्को कुरा के खुसी लाग्छ भने अहिले चाहिँ नयाँ वडा अध्यक्ष आएर अहिले नयाँ नियम कानुन भएर हाम्रो ब्लड प्रेसर सुगर चेक गर्ने तपाईँको अनि इत्यादि कुराहरू सबै चेक गर्ने त्यस्तो कुराहरू पनि अहिले गाविसमा जे होस् हामीले पाइरहेछौँ स्वास्थ्य संस्थामा। स्वास्थ्य संस्थामा डक्टरहरू पनि बस्नुहुन्छ, मासिकाहरू पनि बस्नुहुन्छ। तर त्यहाँ चाहिँ के छ भने नेपाल सरकारको जुन प्रावधान छ 36 प्रकारको औषधि पाउनुपर्ने त्यो स्वास्थ्य संस्थाहरूमा, त्यसमा चाहिँ के हुन्छ भने त्यो औषधि पनि जुन औषधिको खाँचो हुन्छ त्यो औषधि हुँदैन, र जसको खाँचो हुँदैन त्यो चाहिँ एकदम भरपूर हुन्छ। निजी क्लिनिक संस्थाहरूमा, प्राइभेट क्लिनिकहरूमा बढी मान्छे चाहिँ जान्छ, किनकि त्यो गाउँघरमा भएको हाम्रो पालिकाहरूमा भएको त्यो बर्थिङ सेन्टर होस् या स्वास्थ्य चौकी होस् त्यसमा चाहिँ मान्छेहरू चाहिँ प्रायः गरेर विश्वास गर्दैन। सुविधा अब चाहिँ सुविधा नै भएर होला है। खास गरी जना हाम्रा सबके ज्वर बोखार लागल बच्चा सबके जे गरिब रहले जे गाल यही किसिमके दबाइ देलक कि जे सरकार सुविधा देने एहन किसिमके सुविधा नहि दऽ रहल अभी। अखन जे सरकारी डॉक्टर सब जे छै ने कि कहल अपना अपना क्लिनिक खोललक है ने, टाइम पर नहि आयल, बहुत दिक्कत भऽ रहल छै कि। लेकिन क्लिनिक पर कि कहल बेसी टाइम देलक आओर हॉस्पिटलमे बड़का अस्पताल पर टाइम नहि देलक। गाँव गाँवमे जाके स्वास्थ्य चौकी जे बैठ रहल छै ओहोमे की होइ छै तऽ दबाइ सब दै लए, लेकिन की करलक तऽ कते दबाइ कनी सेलो कऽ देलक, छेबे नहि कयल हइ दबाइ कहिके से भऽ रहल छै।